स्वागत छ तपाईहरुलाई टेक्निकल नेपाल जीएस युट्युब च्यानलमा। आज हामी छौं टेन्सको पार्ट 2 मा। यदि तपाईहरुले पार्ट 1 हेर्नु भएको छैन अथवा छुटाउनु भयो भने डिस्क्रिप्सनमा लिंक छ, पहिला त्यो हेर्नु होला। अघिल्लो भिडियोमा हामीले कुरा गरेका थियौं, भन्नुको अर्थ टेन्सको पार्ट 1 मा हामीले कुरा गरेका थियौं टेन्सको तीनवटा भाग हुन्छन्। प्रेजेन्ट टेन्स यानी कि वर्तमान काल, पास्ट टेन्स यानी कि भूतकाल र फ्युचर टेन्स यानी कि भविष्यकाल। यिनीहरू तीनवटालाई 4 वटा गरी जम्मा 12 वटा भागमा बाँडेको हुन्छ। आज म तपाईहरुलाई यिनै 12 वटा भाग बुझाउने छु। तर यो ध्यान दिनु होला कि यदि तपाईहरुले यो 12 भाग बुझ्नु भयो भने तपाईहरुले पुरै टेन्स बुझ्नु हुनेछ। यो टेन्स नै यो 12 भाग हो। यो सिक्नु अगाडि कृपया यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर छेउको बेल आइकनलाई अन गर्नुहोस् र यस भिडियोलाई एक लाइक गरेर अगाडि बढ्नु होला। यो सिक्नु अघि एउटा इम्पोर्टेन्ट कुरा जानिहालौं। यसको बिना हामीले टेन्स जान्दैनौं र त्यो इम्पोर्टेन्ट कुरा रहेको छ सब्जेक्ट, अब्जेक्ट प्लस भर्ब। सब्जेक्ट भन्नाले के हो त? सब्जेक्ट भन्नाले कुनै पनि व्यक्ति, जस्तै राम, गीता, हरि, म, हामी, यस्तो सबै सब्जेक्ट हुन्। र अब्जेक्ट भन्नाले चाहिँ अब्जेक्टको मतलब कुनै पनि चीज अथवा कुनै पनि वस्तु जनाउने शब्दलाई अब्जेक्ट भनिन्छ। र भर्ब भन्नाले चाहिँ यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। भर्ब भन्नाले क्रिया वा कुनै पनि कामलाई जनाउँछ भने त्यो भर्ब हो। र यो सब्जेक्ट, अब्जेक्ट प्लस भर्ब बुझ्नको लागि एउटा सानो इक्जाम्पल दिउँ। जस्तो म फुटबल खेल्छु, आई प्ले फुटबल। यहाँ कुन सब्जेक्ट हो, कुन भर्ब हो र कुन अब्जेक्ट हो त? यहाँ आई सब्जेक्ट हो, किनभने यसले व्यक्ति बुझाउँछ। मैले अघि भने व्यक्ति बुझाउनेलाई सब्जेक्ट भनिन्छ। आई भन्नाले म, यो सब्जेक्ट हो। र प्ले भन्नाले यो भर्ब हो। प्ले भन्नाले खेल्नु वा खेल्छु। यहाँ क्रिया वा काम बुझायो, त्यसैले यो भर्ब हो। र फुटबल भन्नाले यो कुनै पनि वस्तु हो, कुनै पनि चीज हो, त्यसैले यो अब्जेक्ट हो। यसरी हामीले सब्जेक्ट, अब्जेक्ट र भर्ब हामीले चिन्नु र छुट्याउन जान्नुपर्ने हुन्छ। अब हामी जान्छौं यो टेन्सको 12 वटा भाग जुन हामीले सम्झ्यौं भने पुरै टेन्स नै जान्नेछौं। सुरुमा हामी जानौं सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर टेन्स। सुरुमा हामी सिक्छौं सिम्पल प्रेजेन्ट टेन्स र त्यसपछि हामी जान्छौं सिम्पल पास्ट र सिम्पल फ्युचर टेन्स, त्यसपछि अरु टेन्स। सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला रहेको छ सब्जेक्ट प्लस भर्ब 1 ओर भर्ब 5 प्लस अब्जेक्ट। यसमा हामी इक्जाम्पल दिएर सिक्नेछौं एफर्मेटिभ, नेगेटिभ र इन्ट्रोगेटिभ, यानी कि सकारात्मक, नकारात्मक र प्रश्नवाचक तरिकाले हामी यो सिक्नेछौं। त्यसपछि हामी जान्नेछौं केही इम्पोर्टेन्ट रुलहरू। सुरु गरौं अफर्मेटिभबाट। एउटा एफर्मेटिभको इक्जाम्पल लिएर सिकौं। जस्तो म किताब पढ्छु, आई रिड बुक्स। यो सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्समा रहेको छ, किनभने यहाँ आई सब्जेक्ट हो, रिड भर्ब हो र यो भर्बको पनि भर्ब 1 हो र बुक्स यानी कि यो अब्जेक्ट हो। यसलाई हामी फर्मुलामा पनि हेर्न सक्छौं सब्जेक्ट प्लस भर्ब 1 प्लस अब्जेक्ट। यो सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। र यसैले हामीले नेगेटिभ बनाउँदा आई डु नट रिड बुक्स, म किताब पढ्दिन। यहाँ डु नट आएर यो सेन्टेन्स नेगेटिभ बन्यो। यहाँ डु नट आयो तर डजन्ट आएन, किनभने यदि सब्जेक्ट आईको ठाउँमा सिंगुलर सब्जेक्ट जस्तो ही, सी, इट थियो भने डजन्टको प्रयोग हुन्थ्यो। आई प्लुरल हो, त्यसैले यहाँ डु नटको प्रयोग हुन्छ। हामी यति बुझौं कि सिम्पल प्रेजेन्ट टेन्समा नेगेटिभ सेन्टेन्सेसहरू बनाउँदा यदि सिंगुलर सब्जेक्ट जस्तै ही, सी, इट छ भने त्यहाँ हामीले डजन्टको प्रयोग गरेर नेगेटिभ सेन्टेन्सेस बनाउन सक्छौं। र यदि प्लुरल सब्जेक्ट जस्तै आई थियो भने त्यहाँ हामीले डु नटको प्रयोग गरेर सेन्टेन्सेसहरूलाई नेगेटिभ बनाउन सक्छौं।
यति त तपाईहरुले क्लियर नै भइसक्नु भयो होला। अब हामी जाउँ इन्ट्रोगेटिभ सेन्टेन्सेसहरु बनाउन। इन्ट्रोगेटिभ सेन्टेन्सेस बनाउनको लागि हामी यही नेगेटिभ सेन्टेन्सलाई लिएर बनाउने छौं। जस्तो आई डु नट रिड बुक्स। यो नेगेटिभ सेन्टेन्सलाई हामी इन्ट्रोगेटिभ सेन्टेन्सेस बनाउने छौं। जस्तो यसलाई इन्ट्रोगेटिभ सेन्टेन्सेस बनाउँदा यस्तो हुन्छ। डु आई रिड बुक्स? के म किताबहरु पढ्छु? डु आई रिड बुक्स? यो इन्ट्रोगेटिभ सेन्टेन्सेस बनाउन पनि बुझौं। यदि आई को ठाउँमा सिंगुलर सब्जेक्ट थियो भने रिड चेन्ज भएर रिड सुन्थ्यो। तर आई प्लुरल सब्जेक्ट हो, त्यसैले रिड भयो। अब यही कुरा हामी रुलमा पनि बुझौं। रुल नम्बर 1, जहाँ के, कहिले, कहाँ, कसरी, किन भन्ने वाक्य यी शब्दबाट सुरु हुन्छ भने त्यहाँ हामीले डु वा डज को प्रयोग गर्नुपर्छ अथवा डु वा डज को प्रयोग हुन्छ। र रुल नम्बर 2 छ, आई प्लुरल सब्जेक्ट हो, त्यसैले डु को प्रयोग भयो। यदि आई को ठाउँमा ही, सी, इट जस्ता सिंगुलर सब्जेक्ट थियो भने डज को प्रयोग हुन्थ्यो। यो पनि हामीले अघि बुझेका छौं। यो चाहिँ रुल हो, तपाईले ध्यान दिनु होला। तपाईहरुले आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ। कपी छेउमा राख्नुहोस् र डट पेन लिएर लेख्न थाल्नुहोस्। र तेस्रो रुल रहेको छ फर्मुला सब्जेक्ट प्लस verb 1 or verb 5 प्लस अब्जेक्ट। यो फर्मुला पनि रुल नम्बर 2 को तरिकाले युज गर्न सक्नुहुन्छ। यदि प्लुरल सब्जेक्ट छ भने सब्जेक्ट प्लस verb 1 प्लस अब्जेक्ट, र यदि सिंगुलर सब्जेक्ट छ भने verb 5 लगाउनु होला, यानी कि सब्जेक्ट प्लस verb 5 प्लस अब्जेक्ट। सिम्पल प्रेजेन्ट टेन्स त हामीले बुझ्यौं। अब जाउँ सिम्पल पास्टमा। यसको लागि फर्मुला रहेको छ सब्जेक्ट प्लस verb 2 प्लस अब्जेक्ट। अघिको जस्तै यहाँ पनि हामी तीनवटा तरिकाले सिक्छौं, अफर्मेटिभ, नेगेटिभ र इन्ट्रोगेटिभ, यानी कि सकारात्मक, नकारात्मक र प्रश्नवाचक। त्यसपछाडि हामी जान्ने छौं केही इम्पोर्टेन्ट रुलहरु। सुरुमा अफर्मेटिभ, यु स्पोक नेपाली, तिमीले नेपाली बोल्यौ। यो सेन्टेन्स हेर्नु होला। यो सेन्टेन्स सिम्पल पास्ट टेन्समा छ, यानी कि फर्मुला थियो हामीसँग सब्जेक्ट प्लस verb 2 प्लस अब्जेक्ट। यहाँ सब्जेक्ट कुन हो? यहाँ सब्जेक्ट यु हो। र स्पोक verb 2 हो। स्पीक को verb 2 स्पोक, र नेपाली चाहिँ यहाँ अब्जेक्ट हो। यही हामी पहिलो रुल पनि सिकिहालौं। सिम्पल पास्टमा चाहिँ जहिले पनि सब्जेक्ट जुनै भए पनि verb यानी कि क्रिया चाहिँ verb 2 हुन्छ अथवा verb 2 लाग्छ। यो सेन्टेन्समा पनि स्पीक को verb 2 स्पोक भएको छ। अब अर्को जाउँ नेगेटिभ सेन्टेन्स बनाउन। अब त्यसै सेन्टेन्सलाई नेगेटिभ बनाउँदा यु डिडन्ट स्पीक नेपाली, तिमीले नेपाली बोल्दैन थियौ। अब यहाँ डिडन्ट आयो अनि यस सेन्टेन्स नेगेटिभ सेन्टेन्स बन्यो र स्पोक चेन्ज भएर स्पीक बन्यो। हो, यही नै हो रुल नम्बर 2। यो कुरा ध्यान दिनु होला। सिम्पल पास्टमा जहिले पनि नेगेटिभ सेन्टेन्सेसहरु बनाउँदा सब्जेक्टको पछाडि डिडन्ट आउँछ। भन्नुको अर्थ सब्जेक्ट सिंगुलर भए पनि प्लुरल भए पनि अनि verb 2 हुन्छ verb 1 मा। भन्नुको अर्थ verb 2 चेन्ज भएर verb 1 मा आउँछ। जस्तो यहाँ स्पोक चेन्ज भएर स्पीक बन्यो र डिडन्ट आएर यस सेन्टेन्सलाई नेगेटिभ सेन्टेन्स बन्यो। अब जाउँ इन्ट्रोगेटिभ सेन्टेन्स बनाउन। त्यही सेन्टेन्सलाई इन्ट्रोगेटिभ सेन्टेन्स बनाउँदा डिड यु स्पीक नेपाली, के तिमी नेपाली बोल्थ्यौ? अब यहाँ डिड आएर वाक्य सुरु भयो। सिम्पल पास्ट टेन्समा इन्ट्रोगेटिभ बनाउँदा जहिले पनि डिड भएर सुरु हुन्छ वाक्य। चाहे यहाँ सब्जेक्टको ठाउँमा प्लुरल सब्जेक्ट होस् अथवा सिंगुलर सब्जेक्ट होस्, त्यहाँ डिडै हुन्छ। र सब्जेक्टको ठाउँमा यु छ र verb को ठाउँमा स्पीक छ। भन्नुको अर्थ verb को ठाउँमा verb 1 नै हुँदो रहेछ र नेपाली अब्जेक्ट भइगयो। यसरी हामीले सिम्पल पास्ट टेन्स पनि बुझ्यौं। अब हामी जाउँ सिम्पल फ्युचर टेन्स। यसको लागि फर्मुला रहेको छ
सब्जेक्ट प्लस विल प्लस भर्ब वान प्लस अब्जेक्ट। यहाँ हामीले केही फरक देख्न सक्छौँ। सब्जेक्ट पछाडि विल लाग्दो रहेछ, त्यस पछाडि भर्ब वान, त्यस पछाडि अब्जेक्ट। यहाँ पनि तीनवटा तरिकाले हामी सिकौँ, एफर्मेटिभ, नेगेटिभ र इन्ट्रोगेटिभ। अनि जान्नेछौँ केही इम्पोर्टेन्ट रुलहरू। सिम्पल फ्युचर टेन्समा अफर्मेटिभ बनाउँदा यु विल स्पिक नेपाली, तपाईँ नेपाली बोल्नुहुन्छ। यसलाई हामी फर्मुलामा हेरौँ, यो सिम्पल फ्युचर टेन्समा रहेको छ कि छैन। यु सब्जेक्ट हो, विल मैले अघि भने फर्मुलामै छ, विल लाग्छ। अब स्पिक भर्ब वान हो, यो पनि ठिक छ, र नेपाली अब्जेक्ट हो। भनेपछि हामीलाई थाहा भयो यो सिम्पल फ्युचर टेन्स हो, किनभने यहाँ सब्जेक्ट पनि छ, विल पनि छ, अनि भर्ब वान पनि छ, र अब्जेक्ट पनि रहेको छ। अब यही एफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभ सेन्टेन्स बनाउँदा यस्तो हुन्छ, यु विल नट स्पिक नेपाली, तपाईँ नेपाली बोल्नुहुन्न। यु सब्जेक्ट, विल आइगो, र यसलाई नट थपेर हामीले नेगेटिभ सेन्टेन्स बनाउन सक्यौँ। अब हामीले यहाँबाट यस्तो पनि बुझ्न सक्छौँ कि विल एक्जुलरी भर्ब हो, त्यसैले विलको ठाउँमा नट लाउने बित्तिकै यो सेन्टेन्स नेगेटिभ सेन्टेन्स बनिहाल्छ। अथवा सिम्पल फ्युचर टेन्समा नेगेटिभ सेन्टेन्स बनाउँदा विल र भर्ब वानको बिचमा नट लाग्छ। जस्तो यहाँ पनि विल र भर्ब वान यहाँ के छ, स्पिक छ, र विल र स्पिकको बिचमा नट लाग्यो र यो सेन्टेन्स नेगेटिभ सेन्टेन्स बन्यो। यही नै हो रुल पनि। नेगेटिभ सेन्टेन्समा विल र भर्ब वानको बिचमा नट लाग्छ। अब हामी जाउँ इन्ट्रोगेटिभ सेन्टेन्स बनाउन। विल यु स्पिक नेपाली, के तिमी नेपाली बोल्छौ? यहाँ विल अगाडि आएको छ र इन्ट्रोगेटिभ वाक्य बनेको छ। इन्ट्रोगेटिभ वाक्यमा सब्जेक्टको अगाडि विल लाग्छ र इन्ट्रोगेटिभ सेन्टेन्स बन्छ। यही नै हो रुल पनि। सिम्पल फ्युचर टेन्समा याद गर्नुहोला, जहिले पनि विल अगाडि आएर सेन्टेन्स बन्नेछ, इन्ट्रोगेटिभ सेन्टेन्स बन्नेछ। आज हामीले यस भिडियोमा सिक्यौँ टेन्सको सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल पास्ट टेन्स र सिम्पल फ्युचर टेन्स। अब रहेको बाँकी टेन्सहरू हामी अर्को भिडियो यानि कि पार्ट 3 मा सिक्नेछौँ। किनभने सबै टेन्स एकै दिनमा सिक्यौँ भने हाम्रो दिमागमा अथवा हाम्रो माइन्डमा राम्रोसँगले क्याप्चर हुन सक्दैन। त्यसैले बाँकी रहेको टेन्सहरू जुन छ त्यो हामी अर्को भिडियो यानि कि टेन्सको पार्ट 3 मा आउनेछ, हेर्नुहोला है त। र यस च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई अन गर्नुहोला र यस भिडियोलाई एक लाइक पनि गर्नुहोला।